पहिला सबैभन्दा पहिले त नेपालमा युवा पङ्क्तिलाई हामीहरूले गाँजाको बारेमा बुझाउनु पर्दछ। गाँजा औषधि कुन अर्थमा औषधि हो र यसलाई त नसाको रूपमा प्रयोग गर्नु नै गलत हो के। नसाको रूपमा प्रयोग गर्नु किन गलत हो भन्दाखेरि गाँजा भनेको यो सुरुवाती एउटा नसा हो। गाँजा पछि चरेस भाङ धतुरो हुँदै चाहिँ मान्छे ड्रग्ससम्म पुग्दछ भन्ने कुरो चाहिँ नेपालका कैयौँ युवाहरूमा लागू भइसकेको छ। यो अहिलेसम्म कसैले चाहिँ यो अध्ययन गरेको छैन, तर मैले मेरै आँखाले देखेका छु धेरै युवाहरू चाहिँ जो बढी चाहिँ कलेजमा पढ्ने अलि धनाढ्यका छोराछोरीहरू चाहिँ यसरी कुलतमा बिग्रदैछन् नि। सुरुवात उनीहरूको गाँजाबाटै भएको थियो। मैले गाँजाको विरोध गर्न खोजेको होइन, तर यसलाई नसाको रूपमा प्रयोग नगरियोस्, यसलाई केवल औषधिको रूपमा प्रयोग गरियोस्। तर विडम्बनाको कुरो यही छ कि हाम्रो गाउँघरमा गाँजालाई औषधिको रूपमा प्रयोग गरिन्छ। यसको चाहिँ गेडालाई चाहिँ अचार बनाएर खाइन्छ। पेटको समस्या भयो भने, तपाईँको कब्जियत भयो भने, तपाईँलाई चाहिँ खाना अपच भयो भने त्यसलाई त्यसरी औषधिको रूपमा प्रयोग गरिन्छ। तर काठमाडौँमा हेर्ने हो भने, काठमाडौँ लगायतका विभिन्न सहरहरूमा हेर्ने हो भने अहिलेका युवा पङ्क्तिहरूलाई यो एउटा नसाको रूपमा प्रयोग गरिदिन्छ क्या। अहिले त हुँदाहुँदै चाहिँ हाम्रो अब विश्वभरका चाहिँ हिन्दूहरूको आस्थाको धरोहर भनेर चिनिएको छ पशुपतिनाथ। यो नेपालको चाहिँ आराध्य देव भनेर चिनिएको छ। त्यो स्थानमा हामीहरूले हेऱ्यौँ भने त त्यहाँनिर एउटा व्यापारै भित्रभित्रै सञ्चालन भइरहेको छ नि त गाँजाको। हाम्रा गाउँघरका चाहिँ कान्लाहरूमा पनि देखेका धेरै त्यस्ता जडीबुटीहरू छन् जुन जडीबुटीहरूको हामीहरूले खोज तथा अनुसन्धान गर्ने हो भने नेपाललाई समृद्ध बनाउनका निमित्त आयुर्वेद चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण हुन आउँदछ। गाँजालाई पनि गर्न सकिन्छ, तर यसलाई आयुर्वेदको एउटा पाटोको रूपमा अगाडि बढाउन सकिन्छ, औषधिको रूपमा मात्रै, नसाको रूपमा होइन। अहिले त मैले देखिरहेको छु कि जति पनि यो अभियान सञ्चालन भएको छ र यो अभियानमा जोडिएका व्यक्तिहरू पनि युवा व्यक्तिहरू जो चाहिँ गाँजा सेवन गर्नुहुन्छ त्यस्ता व्यक्तिहरू पनि जोडिएको देखियो क्या। उनीहरू त यति खुसी भयो कि नेपालमा जब गाँजा चाहिँ प्रतिबन्धितबाट चाहिँ खुल्ला हुन्छ उनीहरूले चाहे जति चाहिँ जुनसुकै अवस्थामा जुनसुकै स्थानमा पनि सेवन गर्न सकिने भनेर चाहिँ उहाँहरूमा एउटा खुसी छाएको छ। र त्यही अर्थले मात्रै ती युवाहरू आज यो अभियानमा जोडिएको देखे कि यो त विडम्बनाको कुरो हो। यी समस्त कुराहरू चाहिँ यति धेरै विडम्बनाको कुरा हो कि यसले देशमा विकास र समृद्धि भन्दा पनि हाम्रा युवाहरूमा एउटा अराजकता भोलिका दिनमा ल्याउँछ। युवाहरूमा भोलिका दिनमा एउटा चाहिँ नैराश्यता ल्याउँछ। युवाहरूमा भोलिका दिनमा एउटा चाहिँ नसाको नाममा चाहिँ एउटा कुलतमा फस्ने एउटा मार्ग बन्न सक्दछ। यसबारेमा आजकै दिनमा समस्त नेपालीहरूले बुझ्नु पर्दछ। आज समय रहँदैखेरि सन्तान र एउटा अभिभावक बिचको एउटा सम्बन्ध नै यहाँनिर टाढिँदै गइरहेको छ। त्यो सम्बन्ध नै बिग्रदै गइरहेको छ। किन भन्दाखेरि हरेक कुराको एउटा लिमिट हुन्छ के। गाँजा औषधि हो, त्यसलाई औषधिको रूपमा प्रयोग गरियो भने मात्रै त्यो औषधि हुन्छ। त्यसलाई नसाको रूपमा प्रयोग गरियो भने त त्यो त विष हुन्छ के। र आजको विषय हामीले राखेका छौँ गाँजा अभियान। यस प्रोग्रामका लागि हामीले चाहिँ विभिन्न, अब नाम नतोकौँ, विभिन्न तपाईँको मैले चाहिँ व्यक्तिगत हिसाबले नेपालका 4-5वटा हिन्दू सङ्गठनका अभियन्ता प्लस संयोजकहरूलाई नै मैले निम्त्याउने, बहसमा आउनुहोस् भन्ने कुरा गरेको। तर चाहिँ यदि चाहिँ डाइरेक्टली यसको गाँजा अभियानका बारेमा खुलेर समर्थन या खुलेर विरोध गरेपछि आफ्नो केही राजनीतिक या व्यक्तिगत स्वार्थीलाई चाहिँ हानि हुन सक्ने उनीहरूले पूर्वानुमान गर्दै आउने इच्छा जनाउनु भएन र तपाईँले आउनुभयो, त्यसको लागि म चाहिँ हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो अनलाइन पेज मार्फत म सबै सनातनीहरूलाई यसम्म भन्न चाहन्छु र म अमृत गिरीमा थोरै आफ्नो परिचय राख्न चाहन्छु। म अमृत गिरी सगौरा नेपालको केन्द्रीय उपाध्यक्ष र विगतको दिनदेखिबाट चाहिँ जुन नेपालमा भइरहेको एउटा धर्मान्तरणको अवस्थालाई चाहिँ सकेसम्म आफ्नो अवस्थादेखिबाट के गर्न सकिन्छ भनेर चाहिँ एउटा पहल कदमी लिइरहेको छु र आगामी दिनमा पनि यसका विषयमा हामीहरूले आफ्नो स्थानदेखिबाट गर्न सक्ने भूमिकाहरू निर्वाह गर्नेछौँ। हजुर, समग्रमा भन्नुपर्दा यो अभियानका चाहिँ अब सल्लाहकार भनौँ, एउटा अम्बेसेडर, गाँजा अभियानका अम्बेसेडर भनेको भीम उपाध्याय नै हुन्। सेन्टर पोइन्ट भनेको भीम उपाध्याय हुन्। ल अब गाँजातिर जाउँ। गाँजातिर अब यो जो अहिले सेन्टिमेन्ट चलिरहेको छ यसलाई कसरी लिनुभएको छ त तपाईँले समग्रमा? तपाईँले पनि धेरै ठाउँमा देख्नुभयो होला गाँजा अभियानका बारेमा। अनि चाहिँ अहिले चाहिँ यति चाँडो यसको असर के भएको छ भनेपछि तपाईँको मेरो जहाँसम्म मेरो चाहिँ नलेजको कुरा छ, अलमोस्ट नेपालभरि कमसेकम 50-60 जिल्लाहरूमा चाहिँ जिल्ला समितिहरू गठन भइसकेको अवस्था छ। यति चाँडो प्रभाव मैले पनि देखेँ सामाजिक सञ्जालमा। अहिले गाँजालाई चाहिँ नेपालमा खुल्ला गरिनुपर्छ भनेर एउटा आवाज उठाउने हिसाबले जुन धेरै सङ्गठनहरू चाहिँ यहाँनिर
खोलिएको छ धेरै स्थानहरूमा। वास्तवमा हामीहरूले गाँजा नेपालमा खुल्ला गर्ने त गर्ने, तर कुन अवस्थामा गर्ने, त्यसबाट हामीहरूले भावी पिढीहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ र त्यसले देशलाई कसरी आर्थिक विकास गर्न सक्छ वा गर्न सक्दैन, ती सबै परिकल्पनाहरूलाई हामीहरूले एक ठाउँमा राखेर मात्र खुल्ला गर्ने नियतले जुन अहिले भइरहेको छ नि, यसमा मलाई अलिकति मात्रै चित्त बुझाइ के छैन भन्दाखेरि चाहिँ हामीहरूले सबैभन्दा पहिले गाँजालाई खुल्ला गरिनुपर्छ या बन्द गरिनुपर्छ भन्दा पनि गाँजा त हाम्रो जहाँतै पाइन्छ नेपालमा होइन, जुनसुकै स्थानहरूमा पाइन्छ, तर गाँजा पाइन्छ भन्दैमा अहिले खाना त प्रतिबन्धित भए पनि खान्छन् मान्छेहरूले। मात्र कुरो के भन्दाखेरि गाँजा कति मात्रामा खाने, कुन औषधिको लागि प्रयोग गर्ने र किन प्रयोग गर्ने। आज त मान्छेहरूलाई यस्तो भएको छ कि व्यक्तिगत आफ्नो टेन्सन बढ्यो भने गाँजा खाने, टेन्सनबाट मुक्ति पाउनका निमित्त गाँजा खाने, हरेक परिबन्धलाई चाहिँ परिबन्धदेखिबाट मुक्ति हुनका निमित्त गाँजा खाने भनेर एउटा चाहिँ होड चलिरहेको छ। अब हुँदा हुँदा अवस्था यस्तो आयो कि भगवान शिवलाई समेत चाहिँ भगवान शिवको यो बुटी भनेर चाहिँ यस्तो भ्रमात्मक प्रचार गरियो। यहाँनिर त सबै हिन्दूहरूको चाहिँ एउटा आस्थामाथि चाहिँ सिधै यो चाहिँ प्रहार हो। किन भन्दाखेरि भगवान शिवलाई आदियोगी शिव भनेर चिनिन्छ। आदियोगी शिव भन्नुको अर्थ के? जसले योगको सुरुवात गर्यो। योगको सुरुवात गर्ने व्यक्ति जसलाई कुनै पनि रसायन आफ्नो शरीरमा प्रवेश गराउनै पर्दैन, त्यस्तो व्यक्ति, त्यस्तो महान योगका गुरुलाई समेत चाहिँ आज एउटा गाँजा खाने भनेर चाहिँ यहाँनिर एकदमै भ्रमात्मक प्रचार भइरहेको छ। यसमा सम्पूर्ण हिन्दूहरूले यो टिप्पणी जनाउनु पर्दछ। आज त यहाँनिर यस्तो भएको छ कि शिवजीको प्रसाद भनेर यहाँ मान्छेहरूले चाहिँ होल्लामा यहाँनिर गाँजा सेवन गरिरहेका छन्। यो एकदमै गलत भइरहेको छ। किन भन्दाखेरि आदियोगी शिवले कुनै पनि ठाउँमा चाहिँ गाँजा सेवन गरेका छैनन्। यो गलत हो है, यो गलत हो। यो हाम्रो चाहिँ शास्त्रहरूमा चाहिँ हुँदै नभएका कुराहरू चाहिँ यो घुसाइएको हो। किनभने उहाँलाई कुनै पनि गाँजा भनौँ या कुनै पनि त्यस्तो सेवन गर्न आवश्यकै छैन। उहाँ त आफ्नै ध्यानबाट चाहिँ एउटा यस्तो रसमा डुब्नु भएको छ कि उहाँलाई न कुनै गाँजा चाहिन्छ न कुनै केही चाहिन्छ। संसारै सबै भुलेर चाहिँ आफै भित्रमा चाहिँ ध्यानमा त्यति मग्न भएका व्यक्तिलाई कुनै केहीको आवश्यकतै पर्दैन। तसर्थले गर्दाखेरि योग गर्ने व्यक्तिहरूलाई कुनै पनि यस्ता रसायनहरूको आवश्यकता पर्दैन। योगीहरूलाई यो भ्रमबाट मुक्त हुनु होला। र जो जतिले पनि चाहिँ आज चाहिँ गाँजालाई चाहिँ खुल्ला गरिनुपर्छ भन्दै गर्दाखेरि यसबाट भोलिका दिनमा हाम्रा भावी पिढीहरूलाई, युवा पिढीहरूमा कति धेरै असर पर्छ भन्ने कुरो चाहिँ मनन गर्नु आवश्यक छ। खुल्ला गरिनुपर्छ, तर त्यसका निमित्त एउटा संरचना बन्नुपर्छ राज्य स्तरदेखिबाट। राज्य स्तरदेखिबाट त्यसलाई कसरी चाहिँ हामीहरूले आउने पिढीहरूलाई कसरी नियन्त्रण गर्न सक्दछौँ र त्यसबाट कसरी हामीहरूले सबैलाई लाभ पुर्याउन सक्छौँ, त्यो अवस्थाले मात्र हामीहरूले चाहिँ खुल्ला गरिन सक्दछौँ। होइन भने यो जुन बेफाकमा चाहिँ यो सङ्घ संस्थाहरू चाहिँ बनाएर चाहिँ खुल्ला गर्ने हिसाबले, त्यो हिसाबले चाहिँ युवा पिढीहरूलाई त भोलिका दिनमा त झनै यसलाई चाहिँ हानि पुर्याउँछ। यसबाट झनै चाहिँ युवा पिढीहरू चाहिँ अझै बढी चाहिँ ग्रसित हुन्छन्। किनभने गाँजाका धेरै फाइदाहरू छन्, हामी मान्छौँ धेरै फाइदाहरू छन्, तर यसका बेफाइदाका बारेमा आजसम्म चर्चा भएन के। दुःखको कुरो यही छ कि आज यस्तो भयो कि यसलाई चाहिँ एउटा नसाको रूपमा मान्छेहरूले लिन थालेका पनि छन्, धेरै छन्। मैले मेरै आँखाले पनि देखेको इतिहास छ कि मैले स्वयं मेरो आँखाले देखेको इतिहास के छ भन्दाखेरि एकजना व्यक्तिले सधैँ गाँजा सेवन गर्नुहुन्थ्यो र यस्तो समय आयो कि उहाँको पारिवारिक समस्याको कारणले उहाँ स्वयंले चाहिँ झुन्डिएर आत्महत्या गरेर मर्नुभयो। यो कारण किन भयो भन्दाखेरि चाहिँ गाँजा धेरै सेवन गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ मान्छेलाई मानसिक रोग समेत चाहिँ उत्पत्ति हुने चाहिँ अनुसन्धानले बताएको छ। यसबारेमा कहिले चर्चा हुँदैन कि हामीहरूले चाहिँ फाइदाको बारेमा मात्रै चर्चा गर्छौँ, तर त्यसबाट हुने बेफाइदाको बारेमा आजसम्म चर्चा भएको छैन। र त्यस व्यक्तिलाई चाहिँ एउटा डिप्रेसनको शिकार भइसकेका थिए र त्यो डिप्रेसनको शिकारले गर्दाखेरि आफूभित्रको आत्मबलै कमजोर भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले आफ्नो घराइसी समस्याकै कारणमा आत्महत्या गरेर झुन्डिएर मरेका छन्। यो इतिहास छ, यो इतिहास स्वयं मेरो आँखाले देखेको छ। तसर्थले गर्दाखेरि यस्ता कुराहरूलाई समाजमा जगजाहेर गर्नुपर्छ, उजागर गर्नुपर्छ। हामीहरूले फाइदा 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 भनेर मात्रै त्यो फाइदालाई कसरी सुनिश्चित बनाउने, त्यो फाइदालाई कसरी हामीहरूले हाम्रो जीवनमा उतार्ने, त्यस बारेमा आजसम्म छलफल भएको छैन। नेपालमा प्रतिबन्ध गरिएको गाँजा खुलाउने मात्र ठुलो कुरो होइन कि त्यसलाई कसरी व्यवस्थित बनाउने आजको प्राथमिकताको विषय यो हुन आउँदछ। नेपाली समाजमा कस्तो छ भनेपछि राम्रो कुरालाई चाहिँ ग्रहण त्यति चाँडो हुन्न र राम्रो कुरा त्यति चाँडो चाहिँ फैलिन्न। यो चाहिँ हाम्रो समाजको भनौँ यहाँ विश्वभरि एउटा ह्युमन साइकोलोजी हो। त नराम्रो चिज चाहिँ चाँडो फैलिन्छ, राम्रो चिजलाई चाहिँ समय लाग्छ।
अहिले हेर्नुहोस् केही यो गाँजा अभियान चाहिँ तपाईँको फेसबुकमा भाइरल भएको मलाई लाग्दैन 1 महिना पनि भएको छ कि भएको छैन। अहिले चाहिँ यसले चाहिँ तपाईँको अल ओभर नेपालमा पेनिट्रेट गरिसक्यो। र यहाँ कस्तो कन्सेप्ट छ भनेपछि गाँजा विरोधी हामी पनि हैनौँ। गाँजा एउटा औषधियुक्त तपाईँको जडीबुटी हो है, त्यो सबैले बुझेको कुरा हो। तर यतातिर के बुझिरहेछ मान्छेहरूले, युवाहरूले के बुझिरहेछ भने यसलाई गलत अर्थमा लिन खोजिरहेछ। मैले अहिले जति पनि अब यो अभियानमा जोडिनेहरू चाहिँ मेरै पनि आफ्नै परिवारका मेरा नातागोता इष्टमित्रहरू दाजुभाइहरू जो चाहिँ गाँजा सेवनतिर लागेका छन्, उनीहरू पनि चाहिँ खुसी भएर, किनकि उनीहरू चाहिँ रेगुलरली सेवन गर्ने हुनाले उनीहरू पनि एकदम योतिर चाहिँ एकदम अट्र्याक्ट भएका छन् के। सामान्य मान्छे यसमा अट्र्याक्ट भएको छैन, तर चाहिँ यो लाइनमा लागेका र युवा पिँढीहरू के यो अभियानको योजनाकार या एउटा अम्बेसेडर तपाईँको के भन्छन् भीम उपाध्याय हो या अहिले जो अभियन्ताहरू यसका बनेका छन्, उनीहरूले चाहिँ उनीको एउटा अथोराइज्ड एउटा लिगल पर्सन त होइन, उनीहरूले जिम्मेदारी लिन सक्छ र भोलिका दिनमा एउटा कुनै पनि फार्मास्युटिकल कम्पनी, एउटा दवाईको कम्पनीले एउटा दवाई, एउटा ड्रग्स निर्माण गर्दाखेरि अहिले नेपालको चाहिँ गभर्निङ बडी भनेको डिडिए, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अफ नेपाल, उसले चाहिँ यो कन्ट्रोल गर्छ सबै चिज। के भीम उपाध्याय या जो अहिले फेसबुकमा अभियन्ताहरू बनेका छन्, यो गाँजाका ठेकेदारहरू बनेका छन्, उनीहरूले अन्डरटेकिङ उनीहरूले चाहिँ दिन्छ कि त्यसको ग्यारेन्टी या कि भोलिको दिनमा यदि कसैको छोरा कसैको भाइ चाहिँ गाँजाका कारणले चाहिँ उसको भविष्य खराब हुन्छ होइन, एउटा नेपाली युवाको जीवन चाहिँ गलत डाइरेक्सनतिर जान्छ भने उनीहरूले ग्यारेन्टी दिन्छ। र मेरो प्रश्न त्यो उनीहरूले चाहिँ जस्तै तपाईँले आफैले भन्नुभयो उनीहरूले राम्रो बाटो मात्र, हाम्रो चाहिँ के हो तपाईँको जस्तो मेरो पनि त्यही धारणा छ। यदि तपाईँ चाहिँ कुनै चिज एउटा लिएर एउटा कुनै प्रोडक्ट एउटा कुनै एजेन्डा लिएर अगाडि आउनु भएको छ, त्यसको प्रो एन्ड कन्स, त्यसको फाइदा के छ र बेफाइदा दुवै चिजलाई केलाएर अगाडि बढ्नुहोस् न। अहिले लिएर आउनुहुन्छ एउटा तपाईँलाई एक्जाम्पल, लाइभ इक्जाम्पल दिन्छु, गणतन्त्र। नेपालमा गणतन्त्र, एउटा गणतन्त्र भनेको आफैमा गलत चिज होइन। भले म गणतन्त्रको समर्थक होइन, म हिन्दू सनातन धर्मतिर अनि म तपाईँको राजतन्त्रतिर समर्थन गर्ने मान्छे, त्यो मेरो व्यक्तिगत विचारधारा हो। र अमेरिकाको कुरा गर्दाखेरि अमेरिका एउटा गणतन्त्र भएको देश हो, त्यहाँ चाहिँ फलेको छ। तर नेपालमा यो अहिले 12-13 वर्षको समयमा गणतन्त्रले त झन् तपाईँको चाहिँ के भन्छन् सयौं राजाहरू, तपाईँको वडा अध्यक्षदेखि नगरपालिकादेखि लिएर गाउँ गाउँमा राजाहरू पैदा भए, के फाइदा भयो त? नेपालको परिवेशमा त त्यो त खपेन नि। र मेरो चिन्ताको विषय के हो भनेपछि अहिले जो परिवेश नेपाली युवाहरूको छ, त्यो परिवेशमा त मलाई त लाग्दैन कुनै पनि हालतमा तपाईँको नेपालको युवाहरूलाई चाहिँ या नेपाललाई चाहिँ त्यो तपाईँको गाँजाले चाहिँ अर्थतन्त्रलाई सुधार्ला भन्ने। अब यसैमा चाहिँ धेरै अभियन्ताहरूले चाहिँ उहाँसँग मेरो वैचारिक लडाइँ पनि भयो फेसबुकमा ग्रुपहरूमा। र उहाँहरूले के भन्नुहुन्छ भने दुई देशको उहाँले नाम लिनुभयो, क्यानाडा र युएसए। अमेरिका र क्यानाडा चाहिँ उनीहरूको भनाइका हिसाबले अमेरिका र क्यानाडाले चाहिँ तपाईँको गाँजा, मरिवाना र तपाईँको क्यानाबिसको एउटा खेतीले चाहिँ उनले आफ्नो जिडिपीमा राम्रै कन्ट्रिब्युट गरेका छन्। तर त्यो चाहिँ भ्रम फैलाइएको छ। यदि तपाईँले चाहिँ यदि अफिसियली आजभोलि त सब चिज तपाईँलाई गुगलमा धेरै चिज पाउन सकिन्छ। क्यानाडाको एउटा डेटाबेसमा हेर्दाखेरि 2020को जो जिडिपी बाई इन्डस्ट्री हेर्दाखेरि सबभन्दा माथि रियल इस्टेट एन्ड रेन्टल एन्ड लिजिङ यो सेक्टर, यो इन्डस्ट्रीले चाहिँ कन्ट्रिब्युट गरेको छ म्याक्सिमम जिडिपी क्यानाडाको, जसको चाहिँ कन्ट्रिब्युसन पर्सेन्टेजमा प्रतिशतमा छ 13.7%। र जसमा चाहिँ टप 20 इन्डस्ट्रीहरूलाई उनले लिएका छन्। र यो चाहिँ फर्स्ट तपाईँको टप 1मा चाहिँ यो इन्डस्ट्री परिरहेछ, रियल इस्टेट एन्ड रेन्टल। र तपाईँको गाँजा खेती भन्दाखेरि तपाईँको अब एग्रिकल्चरभित्र पर्छ। र एग्रिकल्चर सेक्टरको क्यानाडामा तपाईँको अप्रोक्सिमेटली 2% को कन्ट्रिब्युसन छ, जसमा पनि एग्रिकल्चरभित्र तपाईँको एग्रिकल्चर, फरेस्ट्री, फिसिङ एन्ड हन्टिङ, जसमा चाहिँ गाँजा त एउटा खालि पार्ट मात्र होला, टोटल त्यसको 2% कन्ट्रिब्युसन छ। त्यस्तै अमेरिकामा तपाईँको फाइनान्स र रियल इस्टेटको 22.3% र एग्रिकल्चरको मेयरली 0.8% कन्ट्रिब्युसन छ। धेरै अभियन्ताहरूले बारम्बार भन्ने गर्छ कि अमेरिका भयो, क्यानाडा भयो, यिनी देशहरूले चाहिँ गाँजा बेचेर चाहिँ अहिले आफ्नो अर्थतन्त्र विकसित भएका छन् भन्ने चाहिँ यो भ्रम पनि फैलाइरहेका छन् होइन। यो गलत कुरा। यसरी चाहिँ गलत चाहिँ युवाहरूलाई चाहिँ भ्रममा पार्ने काम नगर्नुहोस्। मेरो आफ्नै गाउँले दाइ भाइहरू पनि एकदम पोजिटिभ छन्। ल हामीहरूले चाहिँ अब गाँजा खेती गर्छौँ है, अब म गाँजा किसान बन्न चाहन्छु
भनेर चाहिँ आफ्नो चाहिँ इनबक्समा आएर मलाई चाहिँ आफ्ना चाहिँ इच्छाहरू जागृति गरेका छन् र मलाई पर्सनली भन्छन्। अरू एकजनाले मलाई के भन्यो भनेपछि मेरो भाइले, दाइ तपाईँले चाहिँ गाँजा, तपाईँ हिन्दू सनातन धर्मतिर लागेको मान्छे, सनातन जागरणतिर हुनुहुन्छ, यदि तपाईँले गाँजाको विरोध गर्नुभयो भनेपछि तपाईँलाई चाहिँ समर्थन पाइँदैन, तपाईँको सनातन धर्मको लागि तपाईँलाई समर्थन पाइँदैन भन्ने कुरा पनि मेरो एउटा भाइले भने। मैले उहाँलाई भने समर्थन मलाई हिन्दू सनातन धर्म के मेरो घरको हो र, गर्ने भए गर, नगर्ने भए चाहिँ नगर। समस्या यहीँनिर छ कि हरेक कुरालाई लगेर यहाँनिर धर्मसँग जोडिदिने काम भएको छ। सनातन धर्मले गाँजाको मात्रै कुरा गर्दैन कि सनातन धर्मले आयुर्वेदिकको पनि कुरा गर्दछ, योगको पनि कुरा गर्दछ। यदि आयुर्वेदिक र योगलाई हामीहरूले प्राथमिकतामा राख्ने भने नेपालमा गाँजा नै सबै कुरो हो भन्ने व्यक्तिहरूले योग र आयुर्वेदिक सबैभन्दा महत्त्वपूर्ण कुरो हो भन्ने बुझ्दछन्। यदि हामीहरूले यी दुईटा कुरालाई चाहिँ अगाडि बढाउन सक्यौँ भने नेपाल सुदृढ बन्न सक्दछ, विकसित बन्न सक्दछ। जबकि आज गाँजाले नेपाल चाहिँ विकसित बन्छ भन्ने सोच राख्ने व्यक्तिहरूले कुनै पनि समयमा आयुर्वेद र योगलाई विकास गर्नुपर्छ भनेर नभनेको सुन्दाखेरि दुःख लागेर आउँछ कि त्यही भन्नुभयो हो, एकदम सही भन्नुभयो। मैले हजुरलाई टोक्न खोजेँ एकछिनको लागि। आयुर्वेदिकको पार्ट हामीले मान्यौँ कि तपाईँ गाँजा पनि आयुर्वेदभित्रै पर्छ। अरू थुप्रै चिजहरू पनि छन् त तपाईँको, हाम्रो चाहिँ नेपालमा सबभन्दा पाइने। म अहिले चाहिँ भारतीय भूमिमा छु, मेरो साथीहरूले कतिपल्ट भन्छन् नेपालबाट चाहिँ त शिलाजित मगा, रुद्राक्ष मगा, यार्सा गुम्बा, थुप्रै अरू चिजहरू पनि छन् नि, बुझेको कुरा के उनीहरूलाई खालि गाँजा मात्रै देखिन्छ कि। समस्या यही नै छ कि अमेरिका र क्यानाडा विकसित भनेर मात्र भनिएको छ, तर अमेरिका र क्यानाडामा मान्छेहरू कसरी कुलतमा फसेका छन् भन्ने कुरो चाहिँ आज चर्चा भएको छैन कि। सबैभन्दा धेरै त कुलतमा फसेका त त्यही छ नि त, युवा पङ्क्तिहरू। अब अहिले नेपाली समाज कस्तो भइरहेछ भने चाहिँ विदेशीले जे गर्यो त्यसकै सिको गर्नुपर्छ भन्ने अवस्था सिर्जना भइरहेछ। अब हामीहरूले हरेक कुरालाई हेरौँ, नेपाली समाजमा हरेक अवस्थामा विदेशका संस्कृतिदेखिबाट लिएर अमेरिकामा प्रतिबन्धित गाँजा आज खुल्ला गरियो भनेर नेपालमा पनि खुल्ला गरिनुपर्छ भनेर कुरा राखिन्छ। अमेरिकामा जसरी त्यहाँका चाहिँ व्यक्तिहरूले, युवाहरूले गाँजा सेवन गरेर चाहिँ गाँजा मात्रै नभएर ड्रग्स, हिरोइन लगायत विभिन्न उनीहरूले युज गर्छन्, भोलिका दिनमा नेपालीहरूले त्यो पनि सिको गर्नेछन्। किन भन्दाखेरि यो त खुल्ला गरिँदैछ, उनीहरूको सिको न हो यो त। यसलाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने चर्चा गर्नुपर्ने ठाउँमा युवा पङ्क्तिहरूलाई यसलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, प्रयोगै गर्ने कुरोमै सिकाइएको छैन, खुल्ला गर्ने कुरामा आइसकेछ। यो नै सबैभन्दा विडम्बनाको कुरो। मैले अलिकति अध्ययन गर्दाखेरि जबकि गाँजामा रहेको जुन चाहिँ एउटा नशाजन्य पदार्थ छ, नशाजन्य रसायन छ, त्यसलाई हामीहरूले पहिला सबैभन्दा पहिले मार्नु पर्दछ, अनि मात्र सेवन गर्दाखेरि हाम्रो शरीरलाई त्यसले फाइदा गर्दछ। जबकि त्यसमा भएको जुन रसायन छ, जुन नशा छ, त्यसलाई हामीहरूले सिधै चाहिँ चुरोटमा बेडेर खान्छौँ नि, त्यो खाँदाखेरि हामीहरूले त्यो नशा पनि सँगै लिइरहेका छौँ। नशाले कहिले पनि शरीरलाई फाइदा पुर्याउँदैन। जब हामीहरूले त्यो गाँजा धेरै सेवन गर्दछौँ तब मान्छेको चाहिँ शरीर सुक्दै जान्छ, त्यसपछि उसको आत्मबल कमजोर हुँदै जान्छ। यी कुराहरूलाई कहिले पनि आज चर्चा गरिएको छैन। अनि त्यसपछि अर्को कुरो, यो कसरी सेवन गर्नु भनिएको छ भन्दाखेरि गाँजालाई एउटा सेतो कपडामा बाँधेर दुधमा उमालेर त्यसपछि त्यसलाई घाममा सुकाएर अनि मात्र त्यसको प्रयोग गर्नु, तब मात्र त्यसले शरीरलाई कुनै पनि नशाजन्य चाहिँ एउटा रसायन दिँदैन र शरीरलाई हानि पुर्याउँदैन भनेर भनिएको छ। यी कुराहरूलाई कहिले चर्चा गरिएन, कहिले विश्लेषण गरिएन। यहाँ मात्र सवाल यो छ कि अहिले यो अभियान गरेर चाहिँ मान्छेहरू चाहिँ आफू चाहिँ एउटा व्यापार व्यवसाय सञ्चालन गर्नका निमित्त अग्रसर छन् या नेपाललाई साँच्चीकै समृद्ध बनाउनका निमित्त अग्रसर छन्। यो सबै नेपालीहरूले यो बुझ्नु पर्दछ कि आज नेपालीहरूलाई यहाँनिर नशामा डुबाउने प्रयत्न हुँदैछ या नेपाललाई समृद्ध बनाउने प्रयत्न हुँदैछ। यदि वास्तवमै नेपाललाई समृद्ध बनाउन प्रयत्न हुँदैछ भने अहिले मैले जति पनि कुराहरू गरेको छु यी कुराहरूलाई सम्पूर्ण युवामाझ पुर्याउनु पर्छ, युवा वर्गहरूमा एउटा सचेतना ल्याउनु पर्छ। आज त युवा वर्गहरूमा के भइरहेको छ, तपाईँले काठमाडौँका कलेजमा पढ्ने विद्यार्थीहरू हेर्नुहोस्, उनीहरूले कति धेरै चाहिँ गाँजा सेवन गर्दछन्। आज नेपालमा प्रतिबन्धित गरिएको छ तर पनि उनीहरूले सबैभन्दा बढी गाँजा सेवन गर्दछन्। त्यो गाँजा सेवन गर्दाखेरि उनीहरूको घरमा पारिवारिक समस्या कति धेरै उब्जिएको छ, त्यो पारिवारिक समस्याको हामीहरूले कहिले चर्चा गरेका छैनौँ। सन्तान र एउटा अभिभावक बीचको एउटा सम्बन्ध नै यहाँनिर टाढिँदै गइरहेको छ, त्यो सम्बन्ध नै बिग्रदै गइरहेको छ। किन भन्दाखेरि हरेक कुराको एउटा लिमिट हुन्छ के।
गाँजा औषधि हो, त्यसलाई औषधिको रूपमा प्रयोग गरियो भने मात्रै त्यो औषधि हुन्छ। त्यसलाई नसाको रूपमा प्रयोग गरियो भने त त्यो त विष हुन्छ के। यो कुरा किन आजसम्म विश्लेषण भएन? एक्ज्याक्टली। हजुर यो अभियन्ताहरूले या तपाईँको यो भीम उपाध्यायले कि यिनीहरूले चाहिँ यो अहिले चाहिँ यिनीहरूले गाँजा लाई चाहिँ लिगल गर्नुपर्छ भनेर वकालत गरिरहेको अवस्था छ कि यिनीहरूले अहिले चाहिँ गाँजा इल्लिगल अहिले चाहिँ तपाईँको इल्लिगल छ नेपालमा, प्रतिबन्धित छ कि अहिलेको समयमा जसले चाहिँ प्रतिबन्धित समयमा युवाहरूले गाँजा सेवन गरेको छ, यो समयमा कि त्यस्ता युवाहरूलाई चाहिँ तिनीहरूको पुनर्स्थापना, तिनीहरूलाई चाहिँ त्यो गाँजाको कुलतबाट कसरी निकाल्ने भन्ने चाहिँ समस्याको समाधानतिर तिनीहरू गएका छन्, गर्दैनन् तिनीहरूले चर्चा। समस्या अलरेडी छ। एउटा चाहिँ गाँजा तपाईँको इल्लिगल, तपाईँको वैधानिक नहुँदा त यो हालत छ। वैधानिक भएपछि के हुन्छ? एक इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। त अब तपाईँले पनि देखेको कुरा, हाम्रै नेपालमा पनि, हाम्रै गाउँ समाजमा पनि एउटा कुखुरा पालनको व्यवसायको कुरा गर्छु है। ल मानौ गाँजा सही छ, कुखुरा पालनको लागि पनि होडबाजी कस्तो लाग्छ? एक यस्तो समय आउँछ नबेची रेट नपाएपछि आफै या त आफैले खाने या त खड्डा खाल्डो खनेर पुर्ने अवस्था पनि आउँछ। त्यस्तो थुप्रै भएपछि के छ, जो अहिले चाहिँ वकालत गरिरहेका छन्, न यिनी चाहिँ कुनै इकोनोमिस्ट अर्थविदहरू हुन्, न यिनी चाहिँ यिनले चाहिँ कुनै जिडिपीको नलेज राखेका छन्, कुरा यिनले जिडिपीको गर्छन्, न त्यतिर यिनलाई के नलेज छ होइन, त्यो क्षेत्रका विज्ञ छैनन्। अनि चाहिँ कम्पिटिसन कुरा, मार्केट कहाँ छ तपाईँको? अब यदि चाहिँ गाँजाको कुरा गरेका छन् कि गाँजा उत्पादन गरेपछि पनि बजार कहाँ छ त? बजार त हुनु पर्यो त। यदि आज तपाईँलाई म चाहिँ मेरो नेपालमा घर चाहिँ तपाईँको उत्तर प्रदेशको बोर्डरमा छ। नेपालको कञ्चनपुर जिल्ला भनेको भारतको उत्तर प्रदेश तपाईँको उत्तर प्रदेश स्टेटको बोर्डर जिल्ला हो। र उत्तर प्रदेश भनेको नेपालभन्दा अलमोस्ट बढी भूभाग भएको क्षेत्र हो। जस्तो चाहिँ नेपालमा सित्तैमा गाँजा उत्पादन हुन्छ, उत्तर प्रदेशमा पनि त्यसरी चाहिँ आफै खेतहरूमा फलेको हामीले देखेकै छौँ। भोलिको दिनमा भारतमा चाहिँ इल्लिगल हुन्छ। भारतमा त खालि सायद पन्जाब र एक दुई स्टेटहरूमा चाहिँ तपाईँको लिमिटेड लेभलमा लिगल छ भारतमा पनि, तर अरू स्टेटमा इल्लिगल छ। यदि चाहिँ अब तपाईँ एक्सपोर्ट गर्ने भनेको होइन, सपोज तपाईँको प्रोडक्सन पनि हुन्छ र यसलाई एक्सपोर्ट गर्नु छ भनेपछि हामीले त हमेसा एक्सपोर्टको लागि भारतीय भूमि युज गरिरहेका छौँ र भारतले चाहिँ यो प्रोडक्टलाई आफूले चाहिँ वैधानिक मानेको छैन, यसलाई इल्लिगल भनेपछि यसलाई चाहिँ तपाईँको एउटा उसले चाहिँ तपाईँको नेपाली एउटा प्याजलाई सम्म उसले चाहिँ प्रतिबन्ध गरेको छ भारतमा एक्सपोर्ट गर्नुको लागि भनेपछि गाँजालाई त्यति सजिलै उसले मार्केट देला? उसले पनि त हेर्छ नि त, मार्केट पनि हुनु पर्यो नि। पहिलो कुरा जसले चाहिँ अहिले चाहिँ जिडिपीको कुरा गरिरहेछ, हामीले चाहिँ अर्थतन्त्र यसरी हुन्छ र खडाखडामा के तपाईँको अर्थतन्त्र भन्दैमा तपाईँले फेसबुकैमा जिडिपी नेपालको बढाउने र फेसबुकैमा चाहिँ अमेरिका बन्ने कुरा हुन्छ र? त्यसो हुँदैन नि। अनि यिनीहरूले के गर्छ, एक चिजहरू मलाई चाहिँ चित्त नबुझेको कुरा के छ भनेपछि यिनीहरूले एक्सपोर्टहरू खोज्छ कि। एकजनाले के भने धार्मिक अभियन्ता तपाईँको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुभयो, मेरो चाहिँ जिज्ञासाको उहाँले चाहिँ के उत्तर दिनुभयो कि भाइ हाम्रो टिममा देश विदेशबाट गाँजाका उसमा चाहिँ अध्ययन गरेका एक्सपर्टहरू छन् भने कि नेपालीहरू अमेरिका, युरोप या अरू देशहरूमा खालि गाँजाको अध्ययन गर्न मात्र जान्छन् कि फाइनेन्सियल सेक्टरतिर, तपाईँको हेल्थ केयर सेक्टरतिर, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीतिर, एजुकेसन सेक्टरतिर छैनन् हाम्रा एक्सपर्ट नेपालीहरू? उनीहरूले केवल गाँजा एक्सपोर्टलाई मात्रै पाउँछन्। विषयवस्तु यहीँनिर रह्यो कि हामीले आज जति छलफल गऱ्यौँ कि हामीले गर्नुपर्ने भनेको गाँजालाई व्यवस्थित ढङ्गले पहिला, सबैभन्दा पहिले त नेपालमा युवा पङ्क्तिलाई हामीहरूले गाँजाको बारेमा बुझाउनु पर्दछ। गाँजा औषधि कुन अर्थमा औषधि हो र यसलाई त नसाको रूपमा प्रयोग गर्नु नै गलत हो के। नसाको रूपमा प्रयोग गर्नु किन गलत हो भन्दाखेरि गाँजा भनेको यो सुरुवाती एउटा नसा हो। गाँजा पछि चरेस, भाङ, धतुरो हुँदै चाहिँ मान्छे ड्रग्ससम्म पुग्दछ भन्ने कुरो चाहिँ नेपालका कैयौँ युवाहरूमा लागू भइसकेको छ। यो अहिलेसम्म कसैले चाहिँ यो अध्ययन गरेको छैन, तर मैले मेरै आँखाले देखेका छु धेरै युवाहरू चाहिँ जो बढी चाहिँ कलेजमा पढ्ने अलिक धनाढ्यका छोराछोरीहरू चाहिँ यसरी कुलतमा बिग्रदैछन् नि। सुरुवात उनीहरूको गाँजाबाटै भएको थियो। मैले गाँजाको विरोध गर्न खोजेको होइन, तर यसलाई नसाको रूपमा प्रयोग नगरियोस्, यसलाई केवल औषधिको रूपमा प्रयोग गरियोस्। तर विडम्बनाको कुरो यही छ कि हाम्रो गाउँघरमा गाँजालाई औषधिको रूपमा प्रयोग गरिन्छ। यसको चाहिँ गेडालाई चाहिँ अचार बनाएर खाइन्छ। पेटको समस्या भयो भने, तपाईँको कब्जियत भयो भने
तपाईँको तपाईँले चाहिँ खाना अपच भयो भने त्यसलाई त्यसरी औषधिको रूपमा प्रयोग गरिन्छ। तर काठमाडौँमा हेर्ने हो भने, काठमाडौँ लगायतका विभिन्न सहरहरूमा हेर्ने हो भने अहिलेका युवा पङ्क्तिहरूलाई यो एउटा नसाको रूपमा प्रयोग गरिदिन्छ क्या। अहिले त हुँदाहुँदै चाहिँ हाम्रो अब विश्वभरका चाहिँ हिन्दूहरूको आस्थाको धरोहर भनेर चिनिएको छ पशुपतिनाथ, यो नेपालको चाहिँ आराध्य देव भनेर चिनिएको छ। त्यो स्थानमा हामीहरूले हेऱ्यौँ भने त त्यहाँनिर एउटा व्यापारी भित्रभित्रै सञ्चालन भइरहेको छ नि त गाँजाको। यो त सही होइन नि त। नेपाली समुदायलाई, नेपाली युवाहरूलाई, युवा भनेको चाहिँ देशको मेरुदण्ड भनिएको छ, युवा भनेको देशको कर्णधार भनिएको छ। देश विकासमा सबैभन्दा बढी भूमिका युवाहरूको रहनुपर्ने ठाउँमा देश विकासको नाममा नसोचेर चाहिँ आफ्नो व्यक्तिगत चाहिँ अब सपनाहरूलाई चाहिँ उनीहरूले चाहिँ नसामा डुबाइरहेका छन्। अब यो अवस्थालाई चाहिँ हामीहरूले कहिल्यै व्याख्या विश्लेषण नगर्ने, नेपालमा प्रतिबन्धितलाई खुल्ला मात्र गरिनुपर्छ भनेर आवाज उठाउनु यो पूर्ण रूपमा गलत देख्छु म। र मैले पहिले पनि भनिसकेँ कि हाम्रा आयुर्वेदका कैयौँ यस्ता औषधिहरू छन् जुन औषधिलाई हामीहरूले चाहिँ नेपालमा कैयौँ ठाउँमा चाहिँ हामीहरूले हाम्रै आँखा अगाडि पनि चाहिँ हाम्रा गाउँघरका चाहिँ कान्लाहरूमा पनि देखेका धेरै त्यस्ता जडीबुटीहरू छन् जुन जडीबुटीहरूको हामीहरूले खोज तथा अनुसन्धान गर्ने हो भने नेपाललाई समृद्ध बनाउनका निमित्त आयुर्वेद चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण हुन आउँदछ। गाँजालाई पनि गर्न सकिन्छ, तर यसलाई आयुर्वेदको एउटा पाटोको रूपमा अगाडि बढाउन सकिन्छ, औषधिको रूपमा मात्रै, नसाको रूपमा होइन। अहिले त मैले देखिरहेको छु कि जति पनि यो अभियान सञ्चालन भएको छ र यो अभियानमा जोडिएका व्यक्तिहरू पनि युवा व्यक्तिहरू जो चाहिँ गाँजा सेवन गर्नुहुन्छ त्यस्ता व्यक्तिहरू पनि जोडिएको देखियो क्या। उनीहरू त यति खुसी भयो कि नेपालमा जब गाँजा चाहिँ प्रतिबन्धितबाट चाहिँ खुल्ला हुन्छ उनीहरूले चाहे जति चाहिँ जुनसुकै अवस्थामा जुनसुकै स्थानमा पनि सेवन गर्न सकिने भनेर चाहिँ उहाँहरूमा एउटा खुसी छाएको छ। र त्यही अर्थले मात्रै ती युवाहरू आज यो अभियानमा जोडिएको देखे क्या। यो त विडम्बनाको कुरो हो। यी समस्त कुराहरू चाहिँ यति धेरै विडम्बनाको कुरा हो कि यसले देशमा विकास र समृद्धि भन्दा पनि हाम्रा युवाहरूमा एउटा अराजकता भोलिका दिनमा ल्याउँछ। युवाहरूमा भोलिका दिनमा एउटा चाहिँ नैराश्यता ल्याउँछ। युवाहरूमा भोलिका दिनमा एउटा ती नसाको नाममा चाहिँ एउटा कुलतमा फस्ने एउटा मार्ग बन्न सक्दछ। यसबारेमा आजकै दिनमा समस्त नेपालीहरूले बुझ्नु पर्दछ आज समय रहँदैखेरि। एकदम बिल्कुल। र यसका लागि चाहिँ अहिले चाहिँ कुनै पनि हिन्दू सङ्गठन या त्यस्ता कुनै पनि सङ्घ संस्था र सामाजिक अभियानतिर देश विकासको लागि आफ्नो कन्ट्रिब्युसन गर्छौँ भनेर चाहिँ यस्ता अभियानहरूतिर लागेका कुनै पनि अभियन्ता या सङ्गठनहरूले चाहिँ यसको विरोध गरेका छैनन्। म चाहन्छु कि भोलिका दिनमा हाम्रो यो लाइभ भिडियोको केही न केही असर होस् र यसले चाहिँ म त धेरै चिन्तित छु। तपाईँको भीम उपाध्याय चाहिँ यसको चाहिँ होइन अहिले सल्लाहकारमा देखिरहेको छु। उहाँलाई चाहिँ हर ठाउँमा उहाँलाई चाहिँ प्रमोट गरिएको। तर उहाँ चाहिँ भनेको एउटा इन्फ्लुएन्सियल मान्छे हो। झन्डै फेसबुकमा 1.5 लाख 2 लाख मान्छेको उहाँसँग फ्यान फलोइङ छ र उहाँको चाहिँ एउटा विचारले चाहिँ एउटा गलत लहर पनि हो, एउटा विचारै हो। विचारले चाहिँ यदि मान्छे कसैप्रति प्रेरित छ भनेदेखि उसले डाइरेक्सन गलत दियो भनेदेखि त्यो युवाहरूलाई चाहिँ गलत डाइरेक्सनतिर पनि लान सक्छ र राम्रो डाइरेक्सनतिर पनि लान सक्छ। तर चाहिँ उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि म त सन्तोषजनक छैन। उहाँको चाहिँ फेसबुकमा कसैले टिका टिप्पणी गर्यो भनेपछि गर्नै नहुने, गरेपछि उनले चाहिँ कसैको दिदी बहिनी आमा बुवालाई डाइरेक्टली लाग्ने त्यस्तो उहाँको चरित्र छ। मलाई त फेसबुकमा ब्लक पनि गरेका छन्। मैले 2-3वटा आइडीबाट प्रोफेसनली मैले त एउटा वैचारिक हिसाबले उहाँसँग बहस गर्न खोजेको, तर उहाँले चाहिँ मलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ परिवारमा आएर गाली डाइरेक्टली लागेका छन् र ब्लक पनि गरे। यस्ता चाहिँ मान्छेहरू त तपाईँको यो अभियानको चाहिँ एउटा एम्बेसेडर, तपाईँको सल्लाहकार बनेर घुमिरहेका छन्। हामी यस्ताबाट के एक्सपेक्ट गर्ने त? हजुर, विडम्बना यही छ कि हजुर। र हाम्रो तपाईँ जस्ता अभियन्ताहरू र अरू हिन्दू सङ्गठनमा आबद्ध युवाहरूले चाहिँ यो कुराहरूको लागि अगाडि आवाज उठाइदिनुपर्छ। यसको सदुपयोग होस्, तपाईँको गाँजाको सदुपयोग होस्, दुरुपयोग नहोस्। र ग्यारेन्टी त यिनीहरूले लिन्न, सिधा कुरा हो। कसैको भाइ बिग्रोस्, कसैको छोराछोरी बिग्रोस्। हाम्रै परिवारमा पनि अब म नाम तोक्न चाहन्न, 4-5 दिन पहिलेको कुरा हो। एउटै हाम्रै चाहिँ घर परिवारका एकजना आफन्त छन्, उनले आफ्नो छोरालाई घरबाट निकालेका छन् यही तपाईँको गाँजा साँझाको सेवन गर्ने चक्करमा। हजुर, म आफ्नै परिवारमा नभए पनि आफ्ना चाहिँ इष्टमित्र गणहरूमा त मैले यसरी चाहिँ आफ्नै छोराछोरीहरूलाई चाहिँ बिग्रेको, उनको जीवन बर्बाद भएको त हामीले पनि देखेका छौँ नि। हेर्दा हेर्दै चाहिँ खालि चाहिँ कसैले भन्यो जिडिपी बलियो हुन्छ, अर्थतन्त्र बलियो हुन्छ भन्ने, उनीहरूले जिन्दगीमा केही नगरेका यी भन्नेहरू बताउन् न। तपाईँको
भीम उपाध्याय होस् या कुनै पनि अभियन्ताले नेपालमा चाहिँ एउटा के कन्ट्रिब्युसन गरेको, नेपालको अर्थतन्त्रमा के कन्ट्रिब्युसन गरेका छन्, के फेसबुकमा आएर 1-2 सालमा अलि भाइरल बनेर केही कुराहरू मुद्दाहरू उठाएर कसैले दिएको अभियानको के अभियानहरू लिएर पैसा कसैले उठाइदिँदै मात्रै मान्छे मान हुँदैन, म मान्दिनँ त्यो चिजलाई। तर यसरी इन्फ्लुएन्स गरेर यसले चाहिँ यदि तपाईँसँग फ्यान फलोइङ ठुलो छ, लाखौँको फ्यान फलोइङ भएको छ भनेपछि हामीले यस्ता मान्छेहरूको पनि विरोध गर्नुपर्छ। यस्ता विचारहरूको हामीले मान्छेको विरोध हुन्न, राम्रा विचारको समर्थन हुन्छ र गलत विचार यदि तपाईँका कुनै विचारहरूले चाहिँ भोलिका दिनमा आज तपाईँसँग मेरो राम्रो कुरा भइरहेछ, भोलिका दिनमा तपाईँका केही त्यस्ता अभिव्यक्तिहरूले चाहिँ समाजमा राष्ट्रमा या मेरा अभिव्यक्तिले समाजमा राष्ट्रमा नकारात्मक सन्देश जान्छ भनेदेखि त्यसको तपाईँले पनि मेरो विरोध गर्नुपर्छ, मैले पनि तपाईँ खुलेर विरोध गर्नु सक्नुपर्छ। जुन अहिले यो उठेको मुद्दा छ, यो मुद्दामा हामीहरूले छलफल गर्यौँ। मलाई पर्सनल्ली व्यक्तिगत रूपमा भीम उपाध्यायज्यूसँग भन्नु केही छैन कि जुन उहाँले मुद्दा उठाउनु भएको छ त्यो मुद्दालाई पहिले सबैभन्दा पहिले त युवा वर्गमा एउटा सचेतना ल्याएर अहिले काठमाडौँ लगायतका जति पनि स्थानका सहरहरूमा चाहिँ युवा पंक्तिहरू चाहिँ नसामा यसरी डुबिरहेका छन्, गाँजा जस्तै लगायतका गाँजाबाटै पनि चाहिँ डुबेका छन्। यी अवस्थाहरूलाई चाहिँ आजको दिनमा मध्यनजर गरेर मात्रै अभियान सञ्चालन गरियोस् र अभियान धेरै छन् क्या नेपालमा अभियान। समस्या यही छ कि मान्छेहरूलाई एउटा अभियान भनेर चाहिँ आफू अगाडि बढ्नका निमित्त चाहिँ एउटा एकदमै सजिलो मार्ग भएको छ कि आज मैले सामाजिक सञ्जालहरूमा देखिरहेको छु कि हरेक व्यक्तिहरू चाहिँ कुनै न कुनै एउटा अभियानबाट चाहिँ आफू अगाडि बढौँ र आफ्नो जीविकोपार्जन पनि होस् र आफ्नो एउटा वाही पनि होस् भनेर अगाडि बढिरहेका धेरै व्यक्तिहरू छन्। तर यो छन् भन्दै गर्दाखेरि यसले समाजमा पार्ने असर, यसले समाजका व्यक्तिहरूमा पार्ने असर, यदि यी असरहरूबारे चर्चा गरिएन र यी असरहरू यतिकै छाडेर आफ्नो वाही र आफ्नो व्यक्तिगत चाहिँ प्रवृत्तिलाई मात्र स्थापित गर्नका निमित्त अगाडि बढिन्छ भने त्यहाँनिर विरोध हुनु स्वाभाविक हो। त्यसर्थले गर्दाखेरि आजकै दिनमा जुन आवाज उठेको छ त्यो आवाजलाई उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने हामीहरूले विश्वास लिएका छौँ। उहाँले सम्बोधन गर्नुहुन्न र उहाँहरूले जसरी पनि पेलेर अगाडि बढ्नुपर्छ भन्ने स्थितिले अगाडि बढ्नुहुन्छ भने केही छैन। हामी जस्ता युवाहरू जसले बुझेका छन् ती व्यक्तिहरूले पनि आवाज उठाउने छन्। किन भन्दाखेरि यो कुनै तपाईँ र मेरो मात्र मुद्दा हुँदैन, यी तमाम युवाहरूको मुद्दा हुनेछ। भोलिका दिनमा हामीहरूलाई नेपाल समृद्ध बन्ने नाममा अमेरिका, युरोप लगायतका देशहरूमा जसरी युवा पंक्तिहरू बिग्रिएका छन्, नसामा लागेका छन्, देशमा घर घरमा चाहिँ जुन भाडभैलो भएको छ त्यो अवस्था हामीहरूलाई चाहिएन। त्यस्तो विकास हामीहरूलाई चाहिएन। हामीहरूलाई नेपाल समृद्ध होस्, हामीहरूलाई शान्ति चाहिएको छ। नेपाल हिजोको दिनमा जस्तो शान्त देश थियो त्यही शान्ति अवस्था चाहिएको छ। घर परिवार मिलेर बसेको हामीहरूले हेर्न चाहन्छौँ र युवा पंक्तिहरूले कमसेकम देशको बारेमा सोच्ने अवस्था रहोस्। बनाउन आफ्नो व्यक्तिगत स्वार्थका निमित्त मात्रै अगाडि बढ्ने त्यस्ता व्यक्तिहरू नबनुन्, देशका कर्णधारहरू देशका बारेमा सोच्ने बनुन् भन्ने हाम्रो अपेक्षा रहेको छ। एकदम राम्रो कुरा गर्नुभयो। अब हामी समयको अन्त्यतिर पुगेका छौँ। लास्ट अन्तिम 1 मिनट हजुरलाई के सन्देश दिन चाहनुहुन्छ त युवाहरूलाई? म समस्त युवाहरूलाई र जति पनि सनातनीहरूले यो लाइभ हेर्नुहुनेछ, अहिले हेरिरहनु भएको छ र पछि यो लाइभ इन भएपछि पनि सेयर भएर जति पनि युवाहरूले हेर्नुहुनेछ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आज धेरै मुद्दाहरूमा धेरै अभियन्ताहरू अभियानको नाममा अगाडि बढ्नुहुन्छ, तर अभियन्ताहरूलाई हामीहरूले अभियानमा सहयोग गर्ने भन्दैमा उहाँहरूको अभियानले भोलिका दिनमा कस्तो असर पुर्याउँदछ, उसले त्यो अभियानले फाइदा पुर्याउँछ, कति फाइदा पुर्याउँदछ र कति बेफाइदा पुर्याउँदछ, दुवै पाटोलाई हामीहरूले अध्ययन अनुसन्धान गर्नुपर्दछ र विश्लेषण गरेर मात्रै हामीहरूले त्यस्ता अभियानमा आफ्नो साथ दिनुपर्दछ। यदि अभियान गलत छ भने समय रहँदैखेरि त्यस अभियान चाहिँ यो कारणले गलत छ है भनेर हामीहरू जस्ता सचेत युवाले आवाज उठाउनु पर्दछ। हामीहरू एक सचेत युवा हौँ, यो देशका हामी सजग नागरिक हौँ। त्यो अर्थले गर्दाखेरि हरेक गलतलाई हामीहरूले गलत भन्न सक्नु पर्दछ, सहीलाई हामीहरूले साथ दिनु पर्दछ, तर गलतलाई सदैव गलत भन्ने एउटा आँट र एउटा सामर्थ्यता चाहिँ देखाउन सक्नु पर्दछ। यही भन्न चाहन्छु सम्पूर्ण जो जतिले लाइभ हेर्दै हुनुहुन्छ। हस् त, धन्यवाद। तपाईँले चाहिँ आफ्नो अमूल्य समय निकालेर चाहिँ हाम्रो निम्तोलाई चाहिँ सहस्र स्वीकार गरेकोमा र आगामी दिनहरूमा पनि अब सनातन धर्मतिर तपाईँ एकदम जागरुक सचेत हुनुहुन्छ। त्यस सनातन धर्मलाई लिएर पनि हामी तपाईँलाई केही समयपछि अवश्य बोलाउनेछौँ। हजुर, तपाईँलाई पनि धेरै धन्यवाद र सम्पूर्ण जसले यसलाई लाइभलाई हेर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद। र सबै नेपालका नेपाली नागरिकहरूले यो कुरालाई आजकै दिनमा बुझ्न आवश्यक छ र बुझ्नका निमित्त उहाँहरूले कमसेकम एउटा अध्ययन गर्नुहुनेछ यो भिडियो मार्फत भन्ने मैले विश्वास पनि लिएको छु। हस्, धन्यवाद।